प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार सरकारको विविध गतिविधि नियाल्ने यो हो कार्यक्रम सरकारका दैनिकी इतिहासकै शक्तिशाली मन्त्रीमण्डलको प्रधानमन्त्रीमा केपी ओली कुर्सीमा आसीन हुनुहुन्छ यतिखेर प्रधानमन्त्री ओली विदेश भ्रमणमा पुग्नु भएको छ यो सँगै यही मन्त्रीमण्डलमा दिग्गज मन्त्रीहरूको ठुलै झुण्ड छ यही मन्त्रीमण्डलका गतिविधिहरूको निगरानी गर्ने कार्यक्रम सरकारका दैनिकी तपाईँ निरन्तर रूपमा हेर्दै आउनु भएको छ कार्यक्रम दैनिकी सरकार चाडपर्व नजिकिँदै गर्दा शान्ति सुरक्षामाथि प्रश्न चिन्ह लागेको छ रौतहटमा एसिड प्रहारबाट एक युवतीले अकारण मृत्युवरण गरेको केही दिनमा नै गैराती नवलपरासीमा अर्की एक युवती एसिड प्रहारको शिकार भएकी छिन् यो पक्कै पनि राम्रो होइन वर्षभरि दुःख गरेर घर फर्कनेहरू सीमामा लुटिन परेको समाचार यो वर्ष सुनिने छैन कारण गृहमन्त्रीको परिभाषामा मुलुकको शान्ति सुरक्षा मजबुत छ आउनुहोस् सरकार र ऊ मातहतका यिनै मन्त्रीहरूको दैनिकी खेलाउने कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सुप्रिया कटुवाल कार्यक्रम दैनिकी सरकार प्रधानमन्त्री केपी ओलीको अमेरिका यात्रा जारी छ अमेरिका यात्रामा पुग्नुभएका हाम्रा प्रधानमन्त्रीले अमेरिकाको विकास हेरेर आएर देशमा केही त गर्नुहुन्छ आशा गरौँ थप यो रिपोर्टमा कार्यक्रम दैनिकी सरकार यद्यपि ब्रिटिस सरकारले पेन्सन लगायतका सुविधामा गोर्खा सैनिकहरूलाई विभेद नगरिएको बताउँदै आएको छ भेटवार्तामा ओलीले नेपालको विकासमा ब्रिटेन सरकारको सहयोगको प्रशंसा गर्दै प्रधानमन्त्री टेरिजा मेलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ बिहिबार साँझ राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्नुअघि ओलीले विभिन्न देशका नेताहरूसँग भेटवार्ता जारी राख्नु भएको छ उहाँले भारतीय विदेश मन्त्री सुषमा स्वराज स्विजरल्यान्डका राष्ट्रपति एलन बर्डसेट लगायतसँग पनि भेटवार्ता गर्नुभएको छ कार्यक्रम दैनिकी सरकार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले असंलग्न अभियानको सिद्धान्तले यसका सदस्यहरूलाई शान्तिको संस्कृतितर्फ अभिप्रेरित गर्ने भनाई राख्नु भएको छ देशमा महिला हिंसा र बलात्कारका घटना श्रृङ्खलाबद्ध भइरहँदा हाम्रा परराष्ट्र मन्त्रीले अमेरिकामा संयुक्त राष्ट्रसङ्घको मुख्यालयको अतिकम विकसित मुलुकहरूको मन्त्री स्तरीय बैठकमा यो कुरा उठाउनु भएको हो बैठकमा मन्त्री गेवालीले यस अभियानका सदस्यहरूले एकतामा आबद्ध भई कसैलाई पनि पाखा नपारे शान्त विश्व निर्माण गर्न योगदान गर्नुपर्नेमा जोड दिनुभएको थियो मन्त्री गेवालीले अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठकमा पनि सहभागिता जनाउनु भएको थियो उक्त बैठकमा मन्त्री गेवालीले गरिबी असमानता बेरोजगारी मौसम परिवर्तन
प्राकृतिक प्रकोप तथा आन्तरिक द्वन्द अधिकम विकसित मुलुकका प्रगतिका बाधक भएको औलाउनु भएको थियो। उहाँले अतिकम विकसित मुलुकको विकासको मार्ग मन्द लामो व्यापक अर्थ लाग्ने भएको बताउँदै ती मुलुकको आन्तरिक प्रयासलाई सहयोग गर्न पर्याप्त अन्तर्राष्ट्रिय सहयोग आवश्यक भएको उल्लेख गर्नुभयो। यसै गरी मन्त्री गेवाली बिहार नै भियतनामको स्वतन्त्रता दिवसको अवसरमा आयोजित स्वागत समारोहमा पनि शरीक हुनुभयो। उहाँले भियतनामका हालै दिवंगत भएका राष्ट्रपति क्राम दाई क्वान प्रति आर्थिक श्रद्धाञ्जली समेत व्यक्त गर्नुभयो। मन्त्री गेवालीले बिहार दिगो विकासका लक्ष्य कार्यान्वयनमा चिन्दै गरेको योगदानको प्रदर्शन अवलोकन गर्न पनि पुग्नु भएको थियो। उक्त प्रदर्शन चिनिया विदेश मन्त्री वाङ गीले आयोजना गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागीले पारमाणिक हतियार पूर्ण अन्त्य दिवस मनाउन आयोजना गरेको एक समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले नेपालले आम विनाशकारी हतियारका साथै अन्य हतियारको निशर्त विस्तारको सिद्धान्त अवलम्बन गरेको बताउनुभयो। कार्यक्रम दैनिकी सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सन् 2020 नेपालमा 20 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्राउने लक्ष्य पूरा गर्न सबैलाई पहल गर्न आह्वान गर्नुभएको छ। मन्त्रीको आह्वान जायज हो, तर यतिखेर देशको कतिपय पर्यटकीय क्षेत्रमा पर्यटन मैत्री वातावरणको अभाव देखिन थालेको छ। हामीले गरेको स्थलगत अवलोकनमा सेता छाला देख्ने बित्तिकै अनेक बहानामा ठग्ने गतिविधि मौलाएको देखियो। यसमा त फेक रेस्क्युले समेत नेपालको पर्यटन क्षेत्रको धज्जी उड्यो। जसमा साथ थियो केही पर्यटन व्यवसायीको, जसलाई साथ दिए केही हेलिकप्टर कम्पनीले, अनि सँगै कमाए उपत्यकाका नाम चलेका केही अस्पतालले पनि। पर्यटक उपचारको नाममा राम्रै र मोटी रकम हात पारेर आफ्ना कर्मचारीलाई समेत बोनस बाँड्न पनि भ्याए होला तिनले। ती लाचार जसले जिन्दगीमा पैसा बाहेक अरू थोकलाई कहिले प्राथमिकतामा राखेनन् तिनले पर्यटक लुट्नु लुटे। हाम्रा कैयौँ दाजुभाइहरू लेख र बेसी गरेर जीवन गुजारेकी छन्, तर पर्यटकहरू हिमालय भेगमा पुग्ने बित्तिकै कसरी बिरामी हुन्छन् त्यो एउटा हाँसुको विषय हुन सक्छ। यसो भन्दैमा पर्यटन मौसम परिवर्तनले बिरामी हुन नसक्ने होइनन्, हुँदै नहुने पनि होइनन्। कृत्रिम बिरामी पारेर पर्यटक लुट्ने धन्दा जसरी मौलायो त्यसको असर यतिखेर पर्यटकीय क्षेत्रमा रहेका होटल व्यवसायले सामना गर्दै आएका छन्। करोडौँ लगानी गरिएका होटलहरूमा पर्यटकको दिसारो नपुग्नु यसको ज्वलन्त उदाहरण हो। पर्यटकलाई कृत्रिम बिरामी पारेर लुट्ने प्रवृत्तिले गम्भीर असर कस्तो पर्यो र पर्दैछ भन्ने पैसा पैसा अनि पैसा बाहेक केही नदेख्नेले कहिले बुझेनन्। बुकिङ गरिएका कतिपय टिकट रद्द गरिएका समाचार पनि सतमा आए। कतिले नेपाललाई घुम्ने गन्तव्यमा राखिसकेको अवस्थामा गन्तव्य परिवर्तन गरेर अन्य देश रोजेको पनि सुनिए। यसो त सगरमाथा आदर्श शिविरमा रहेको खुम्बु पासङ लामो गाउँपालिकाले सङ्घीय सरकारको कार्यक्रमलाई चुनौती दिँदै आफै किम केन्द्र बन्द गरेर आफू खुसी रकम लिन थालेपछि त्यसको असर धेरै देखियो। यसरी रकम उठाउँदा उक्त गाउँपालिका त आर्थिक रूपमा सबल बन्दै गयो होला, तर त्यसको दीर्घकालीन असर कस्तो पर्दैछ भनेर भनी साथी छैन। यसो त नेपालभित्र नै सम्पूर्ण पर्यटकको एकमुष्ट जानकारी राख्ने पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स नेपाल पर्यटन बोर्डकै कर्मचारीको कारण कार्यान्वयनमा आउन समस्या भएको छ। पर्यटन ऐन 2035 टेकेर सरकारले बोर्डलाई टिम्स लागू गर्ने जिम्मा दिए पनि केही कर्मचारीको स्वेच्छाचारिताका कारण टिम असफल हुने चरणमा पुगेको छ। यसलाई पनि मन्त्री अधिकारीले गम्भीर भएर ध्यान दिन आवश्यक छ। मन्त्री अधिकारीले पर्यटन भ्रमण वर्ष 2020 सफल बनाउन सरकारले पर्यटन क्षेत्रको प्रबन्धनका लागि सूचना र प्रविधिको प्रयोगमा अधिकतम पहल गरिएको पनि स्पष्ट पार्नुभयो। बिहार विश्व पर्यटन दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकारले पूर्वाधार विकासको कामलाई जोड दिएको पनि स्मरण गराउनुभयो। यस अवसरमा मन्त्री अधिकारीले एक वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिसक्ने घोषणा पनि गर्नुभयो।
उहाँले नेपालमा पर्यटन क्षेत्रको विकास र सार्वजनिक रूपमा अघि बढाउन सरकार क्रियाशील रहेको दावी पनि गर्नुभयो। लामो समयदेखि अड्केको गौतम बुद्ध विमानस्थल आगामी वर्षमा सञ्चालनमा आउने गरी कार्य अगाडि बढिरहेको अवस्था छ भने नेपालको पर्यटकीय छवि कर्मश सुधारमुख अवस्थामा देखिएको छ। हाम्रो भिजिटर 2020 अभियानलाई सफल तुल्याउन र न्यूनतम लक्ष्य 20 लाख अन्तर्राष्ट्रिय पर्यटकको सङ्ख्या पुर्याउने कार्यमा हामी सबैको संयुक्त प्रयास आवश्यक छ। यसका लागि पनि डिजिटल माध्यमलाई सशक्त रूपमा उपयोग गर्नुपर्ने आवश्यकता छ। विश्व पर्यटनको सन्दर्भलाई अध्ययन गर्दा हाम्रो पर्यटनको अवस्था निराशाजनक छैन, तथापि उत्साहजनक पनि हुन नसकेको यथार्थ हो। UNWTOको तथ्याङ्क अनुसार 2020 विश्वमा 1 अर्ब 60 करोड पर्यटकले वार्षिक रूपमा भ्रमण गर्नेछन् र 20 अर्ब अमेरिकी डलर खर्च गर्नेछन् सन् 2092 नै संसारमै पर्यटन सबैभन्दा ठुलो रोजगारदाताको रूपमा स्थापित भएको पर्यटन क्षेत्रले नेपालमा अझै पनि आशातीत रूपमा विकास गर्न सकेको छैन। सन् 2020 1 अर्ब 60 करोड पर्यटकले विश्व भ्रमण गर्ने विभिन्न अध्ययनले देखाएको उल्लेख गर्दै मन्त्री अधिकारीले उनीहरूलाई नेपाल आउने वातावरण बनाउन सरकार लागि परेको दावी पनि गर्नुभयो। कार्यक्रम दैनिकी सरकार सरकारले 100 प्रमुख पर्यटकीय गन्तव्य छनौट गरी पर्यटनको विविधीकरण विस्तार र विकास गर्ने रणनीति बनाएको छ। ती पर्यटकीय गन्तव्यको छनौट अन्तिम चरणमा पुगेको र त्यसले सन् 2020 20 लाख पर्यटन भित्र्याउने सरकारी लक्ष्य हासिल गर्न सहयोग पुर्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सो लक्ष्य पूरा भएसँगै नेपालमा टुरिज्म प्रोजेक्ट बैङ्कको आधार समेत बन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन रविन्द्र अधिकारीले बताउनु भएको छ। पर्यटकीय विकासका लागि सरकारले थुप्रै योजना बनाएको मन्त्री अधिकारीले दावी गरिरहँदा सरकारले पर्यटन विकासका लागि अघि सारेका अधिकांश योजना भने कागजमय स्थिति बनेका छन्। पर्यटन विश्वविद्यालयको अवधारणादेखि विमानस्थलको निर्माण तथा स्तर उन्नति लगायतका पूर्वाधार निर्माण तथा भूकम्पबाट क्षतिग्रस्त हवाई रुटहरूको विस्तारमा खासै प्रगति देखिँदैन। स्थानीय स्तरबाट समेत पर्यटनलाई प्रोत्साहन गर्ने भनिए पनि नीतिगत रूपमा ठोस आधार तयार भइसकेका छैनन्। सरकारले निकै तामझामका साथमा रारा पर्यटन वर्ष घोषणा गरे पनि आवश्यक पर्यटकीय संरचनाको अभाव अपेक्षाकृत पर्यटकहरू रारा पुग्न सकेका छैनन्। यसैबीच आज टुरिज्म एन्ड दि डिभिजन ट्रान्सफर्मेसन भन्ने नाराका साथ 39 विश्व पर्यटन दिवस मनाइँदैछ। दिवसका अवसरमा मन्त्रालय ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान लगायतले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रम दैनिकी सरकार प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकारले आगामी वर्ष साक्षर नेपाल अभियान सञ्चालन गर्न लागेको जानकारी गराउनुभयो। बिहार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्रालयका भावी योजनाबारे जानकारी गराउने क्रममा उहाँले आगामी वर्षलाई साक्षर नेपाल अभियानको रूपमा अघि बढाउन लागि बताउनुभयो।
साक्षर नेपाल घोषणा गर्ने वर्षको रूपमा विकास गर्यो। त्यसो गर्नको लागि चाहिँ अहिले हामीले स्कुल बाहिर रहेका सबै बालबालिकालाई स्कुल ल्याउने अभियान सुरु गर्यौँ। यो वर्षसम्म हामी त्यसलाई चाहिँ सफल बनाऊ। तिनवटा कारणले बालबालिकाहरू स्कुल आइराखेका छन्। एउटा आर्थिक कारणले छ, दोस्रो चाहिँ भौगोलिक कारणले छ, तेस्रो सांस्कृतिक कारणले छ। यो तिनैवटा कारणलाई सम्बोधन गर्दै ल्याउने यो प्रक्रियासँग चाहिँ हामीले निरक्षर नागरिकहरूलाई साक्षर नागरिकमा बदल्ने हामीले यो अभियान पनि जोड्नुपर्छ। त्यसको लागि एउटा व्यापक तयारी अहिलेदेखि नै गऱ्यौँ भनेदेखि हामी आउने 17-18 महिनाभित्रमा हामी नेपाललाई साक्षर नेपाल 95% चाहिँ नागरिकहरू चाहिँ यो लेखपढ गर्ने, यो हस्ताक्षर गर्न सक्ने अवस्थामा पुगेपछि चाहिँ त्यस्तो मुलुकलाई साक्षर मुलुक बनाउने मान्यता छ। त्यो मान्यतालाई पक्रेर जाँदा हामी त्योभन्दा अगाडि बढ्न पनि सक्छौँ। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै पारित गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले विगतमा गरिएका सहमति अनुसार अघि बढाउने उल्लेख गर्दै त्यो विधेयक पारित गर्न ढिलाइ नगर्न पनि समिति समक्ष आग्रह गर्नुभयो। सहमति भएको छ, त्यो अनुरूप संशोधन आएका छन्। एउटा समझदारी भएको थियो भनेदेखि समितिमा यसबारेमा चाहिँ छलफल गरेर आवश्यक कुरा टुङ्ग्याउने भन्ने विषयहरू छ। मैले मन्त्रीको हिसाबले यो दुईवटा विषयहरूको एउटा विषयभन्दा पनि हुन्छ, त्यो सिटिभिटीको प्रोग्रामहरू चाहिँ मैले लगातार भन्दै आएको छु। त्यो उच्च शिक्षामा पर्दैन, यदि छोटो बाटोबाट अहिले त्यसलाई टुङ्ग्याउने भन्ने ढङ्गले जाने हुँदाखेरि म त्यो कुरामा म सकारात्मक ढङ्गले लिन्छु। त्यसमा एउटा छलफल चाहिँ आवश्यकता छ। अर्को कुरा, यो फेज आउट गर्ने भन्ने कुन कुन कार्यक्रमहरू फेज आउट गर्ने जस्ता विषयहरू जो त्यसमा परेका छन् सहमतिमा, अब त्यो बारे पनि चाहिँ हिजो मात्रै म चाहिँ यो सिटिभिटीसँग सम्बन्धित निजी क्षेत्रका प्राविधिक संस्था चलाइहरूको महासङ्घ रहेछ, महासङ्घ रहेछ, हाम्रो मन्त्रीजी पनि त्यहाँ पुग्नु भएको थियो। उहाँहरूले पनि चाहिँ आफ्ना कन्सर्नहरू जारी गर्नुभएको छ। अर्को चाहिँ अब यो ऐन केही शैक्षिक सत्रमै लागू गर्नको लागि हामीले चाहिँ कोसिस गऱ्यौँ, एउटा चाहिँ त्यो गर्न सकिएन विविध कारणले, म त्यसमा जान पनि चाहन्न। अनि यो बिचमा एमबिबिएसको जो परीक्षाको प्रक्रिया सुरु भयो, अनि अब यदि चाँडै सदन चाहिँ स्थगन होला भन्ने थिएन, कम्ती दसैँ अगाडिसम्ममा जान्छ र अनि मैले चाहिँ एउटा यो विधेयक चाँडै टुङ्ग्याउने आफ्नो सूचीमा हो, अलिकति छलफल गरेर औपचारिक अनौपचारिक फेरि त्यतिखेर सहमति हुँदाखेरि पनि यी विषयहरू यी माननीयजीहरूको विषय बसेर यसलाई लैजाने भन्ने हो। अर्को वर्षको शैक्षिक हामीले एउटा शैक्षिक सत्र बनाउनु छ। हामीले चाहिँ चिकित्सा शिक्षाको कामलाई चाहिँ व्यवस्थित गर्नुपर्नेछ। तयारीको दृष्टिकोणले चाहिँ जतिसक्दो चाँडो ऐन पास हुँदाखेरि तयारी चाहिँ गर्न सजिलो हुन्छ। बैठकमा समितिका सदस्यले स्व विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै सङ्घीय संसदले पारित गर्ने विश्वास दिए। कार्यक्रम दैनिकी सरकार। सरकारका यिनै विविध प्रसङ्गको सूक्ष्म निगरानी गर्ने कार्यक्रम सरकारका दैनिकीको यो अङ्कमा भेट मार्दैछौँ। भोलि फेरि फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी।
प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।